Pauva art, samanyataya, yo divine ko chitra ho. Tara hamro chai shastriya parampara lai angalera gareko chitra chai Pauva kala ho. Aba Pauva shabda kai vyutpatti pani khojnu pardakhiri Pauva shabda nepali shabda bata pani yasko chai derive bhayeko chai sanskrit shabdabata ho. पत्र बताएर भन्ने शब्दबाट यो पट्टी पला भन्दै अहिले आएर पोभा भएको नेवार भाषाको परिवर्तन ध्वनि विज्ञानको आधारमा चाहिँ ध्वनि विज्ञान वैज्ञानिकहरूले नै बताइरहेको भएर हामीले थाहा पाएको हो. अब सामान्यतया भगवान्को चित्र प्लेटफर्ममा जहाँ चाहिँ मेसेज पनि हुन्छ हामीलाई चाहिँ ज्ञान सिकाइरहेको हुन्छ त्यस्तो चित्रलाई चाहिँ पोभा भन्ने चाहिँ हामी भन्नुपर्ने हुन्छ. यसमा पौवा हुनलाई त उसले चाहिँ भगवान्को चित्र सबै पौवाबाट भन्ने कुरा पनि हुन्छ होइन. अब हामी चाहिँ इन्डियन पोस्टरहरू हेर्छौँ इन्डियन प्रिन्टहरू हेर्छौँ ती सबै त पौवा भन्न पनि सम्झिन धेरै मजा मिलेन होइन. अब तर भगवान्को चित्र भन्दाखेरि त ती सबैलाई पनि भन्नुपर्ने हुन्छ. त्यस कारण अब यसलाई चाहिँ हेरेर कसरी सुट्याउँथ्यो भन्दाखेरि सामान्यतया हामी आँखाले हेर्दाखेरि लाइन बेस हुनु पर्यो रेखा प्राण भएको चाहिँ यो पौवाको लागि. अनि अर्को अलिकति दार्शनिक पक्षबाट हेऱ्यौँ भने हामीले विधान परम्परा उद्देश्य फल यो चारवटा बिन्दु चाहिँ अति आवश्यक छ पौवाको लागि. यो विधान भनेको के भने पौवा नियमसँगतै बनाएको हुनुपर्छ शास्त्रीय नियमअनुसार. अब यो चाहिँ जे मलाई त्यही मलाई यस्तो अभिव्यक्ति गर्नु मलाई भनेर चाहिँ पनि पार्दा हुँदैन. आफ्नो कलात्मक अभिव्यक्ति गर्ने ठाउँ चाहिँ एक ठाउँमा छ साथसाथै त्यसमा चाहिँ शास्त्रको नियमसँग पनि हुनु पऱ्यो. त्यस कारण त्यो विधानसम्मत हुनु पऱ्यो. त्यो भनेको हामीले सामान्य प्रतिमा लक्षण विधान त्यो प्रतिमा कसरी बनाउने त त्यसले कसरी बसेको हुन्छ त्यसले के अभिव्यक्ति गर्न खोजेको हुन्छ त्यो सबै नियमसँगबाट हामीलाई चाहिँ शास्त्रले जसरी गाइड गरेको छ त्यो चाहिँ फलो गर्नुपर्ने त्यो विधान हो. अब हामी बुद्ध सबैले बुद्ध देखेपछि त थाहा हुन्छ गणेश देखेर त सबै थाहा हुन्छ. तर कतिपय तान्त्रिक देवी देवताहरू छ त्यसको चाहिँ हातमा समाउने कुरादेखि लिएर पोजिसनदेखि लिएर सब धेरै कुराहरू चाहिँ त्यो नियमसँग भएन भनेदेखि चाहिँ त्यसले त्यसको गलत सन्देश दिन्छ. किनभने यो चाहिँ कुरा एब्स्ट्र्याक्ट ज्ञानलाई यो कङ्क्रिट फर्ममा देखाएर मान्छेलाई बोध गराउने यसको उद्देश्य हो है. अब विधान त्यो भयो अनि परम्परा परम्परा अघि मैले भने अब देउता लेख्नलाई जुन शैलीबाट लेखे पनि भयो नि आफूलाई मन लागेको शैलीबाट लेख्नु भयो तर चाहिँ परम्परा भन्नासाथ त्यहाँ चाहिँ कुन उद्देश्यको लागि के को लागि होइन अनि कसरी भनेर शैलीगत कुराहरू भयो अनि त्यो कसको लागि लेख्ने पहिला त यो अब सबै धार्मिक क्रियाकलाप हो पेट्रोन हुन्छ होइन अनि कुनसँगसँग सम्बन्धित हुन्छ त्यो सबै चाहिँ हामी चाहिँ यो परम्परासँग जोडेको कुराहरू भयो. शैलीगत पनि त्यसमध्ये एउटा हो. अब त्यही भएर रेखा प्राण हुनैपर्छ हाम्रो रङ प्रयोजनको कुराहरू ती सबै कुराहरूलाई चाहिँ आधार मानेर हामी चाहिँ विधान भयो परम्परा भयो. अनि किन लेख्ने त भने उद्देश्य पनि चाहियो. अब यो चाहिँ अहिलेको जस्तो चाहिँ हामी चाहिँ कला देखेर आनन्द लिएर हेर्ने चाहिँ त्यो बेला सबैको चाहिँ उद्देश्य चाहिँ पुण्यफल प्राप्ति गर्ने अनि कुनै धार्मिक क्रियाकलाप गर्दाखेरि पुण्यफलको लागि चाहिँ गर्ने उद्देश्य त्यो भयो. जनमानसमा धर्म फैलाउने धर्मको ज्ञान फैलाउने अनि दान दिने यस्तो कुराहरूलाई ती घटनाहरूको पनि रेकर्ड राख्ने पनि चलन छ पौवा लेखेर. त्यो गरिसकेपछि के हुन्छ भने सबैको चाहिँ एउटा के भन्छ भने त्यसबाट चाहिँ हामीले कुनै न कुनै रूपबाट पुण्य पाउँछौँ. त्यो पुण्य चाहिँ भनेको फल हो होइन. अनि त्यो फललाई हामीले चाहिँ फेरि आफूले मात्रै राख्ने होइन मन चित्तले मात्र मैले पाएको पुण्य मैले यसबाट यो राम्रो कर्म गरे बापत मैले केही पुण्य पाउँछु भन्ने विश्वास गरिन्छ. त्यो पुण्यलाई सबै प्राणीको लागि चाहिँ होस् यो चाहिँ मेरो लागि होइन भनेर चाहिँ यो फललाई चाहिँ हामीले प्रचार गर्ने त्यो यो चारवटा बिन्दु चाहिँ पौवाको लागि चाहिँ महत्त्वपूर्ण पक्ष हो. प्रेत सन्तर्पित भने प्रेतको लोकमा गएर प्रेतहरूलाई चाहिँ उद्धार गरेर चाहिँ प्रेत अवलोकितेश्वर नै प्रेत सन्तर्पित लोकेश्वर भयो नि गर्छु भनेर भन्ने सोच चाहिँ कसरी आयो. त्यसरी सोच चाहिँ ममा थिएन. त्यसरी चाहिँ अब अहिलेको दृष्टिकोणले अहिलेको हिसाबले चाहिँ भन्दाखेरि यस्तो क्वेसन चाहिँ आउँछ तर मैले करियर सुरु गर्दाखेरि यस्तो किसिमको होइन. मेरो फ्यामिली चाहिँ
मैले चित्रकार जन्मले पनि चित्रकार अब कर्मले पनि चित्रकारै परेँ होइन अब चित्रकार थर भएको त धेरै मान्छेहरू छन् चित्र चाहिँ गर्न नगर्नेहरू पनि छ किनभने यसमा जीविका चलाउन गाह्रो यसबाट चाहिँ लाइमलाइटमा आउन गाह्रो यसबाट चाहिँ सोसाइटीमा राम्रो स्टेटस पाउन गाह्रो इत्यादि कारणले मान्छे चित्रकलामा लागेन तत्कालीन समयमा पनि अब हामीले रिचुअल काम पनि गर्नु पर्थ्यो इत्यादि गरेर आफूले जानेको सिप पनि भयो होइन अलिक देउताहरूप्रति अलिकति केही न केही रूपबाट चाहिँ अलिकति नजिकबाट कसरी भयो त्यो चाहिँ थाहा छैन त्यो पनि भयो अनि त्यसपछि मैले त यसबाट जीविका चलाउनु नहुने नपाउने भनेदेखि सायद अर्कै हुन्थ्यो तर चाहिँ यो बाहेक म अरू केही गरौँ भनेर सोच्नु पनि सोचेन धेरै दुःखहरू चाहिँ पाएँ होइन आजको दिनमा आजको समाजमा धेरै यङहरू आइरहेको छ तर त्यो त्यो बेलाको चाहिँ त्यसरी होइन यही गरौँ भनेर चाहिँ नजानिलो पाराले अब हामी अलिकति स्पिरिचुअल उसबाट भनौँ भने म चाहिँ मलाई भगवान्ले दिएको कर्म यही गरेर थाहा भने जस्तै मात्रै हो अब यो त गुरु चेला परम्पराबाट मात्रै सिकाउने भयो यसबाट अब राम्रो समाजले यो गर्ने त अब राम्रो छ भनेर भन्ने चाहिँ आधार भनेको हाम्रो देशमा चाहिँ के छ र त्यो तर पौवा हाम्रो चाहिँ मौलिक सम्पदा हो यो चाहिँ जीवित सम्पदा हो अनि हामीले चाहिँ यसलाई जोगाउनु भनेको हाम्रो पहिचान पनि जोगाउनु हो सबभन्दा महत्त्वपूर्ण कुरा पौवा हुनुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ पुरानो कुराहरू पनि छुट्यो होइन अब पौवा म बनाउँछु भनेर जे पायो त्यो बनायो भएन अब आइकोनोग्राफी भन्ने एउटा प्रतिमा लक्षण विधान त्यो चाहिँ अध्ययन नभएको भने अब जस्तै अब यो तपाईँको पछाडि छ यो शाक्यमुनि शाक्यमुनि बुद्ध त अब हामीले भौतिक रूपबाट शाक्यमुनिलाई देखाएको छैन अब उसको फोटो पनि देखाएको छैन अनि उसलाई चाहिँ जान्ने के भने उसको चाहिँ 32 लक्षण 80 व्यञ्जन भनेर चाहिँ शाक्यमुनिलाई बुझ्नलाई हामीले साहित्य तौरबाट हामीले बुझ्नुपर्ने हुन्छ अब शाक्यमुनि चाहिँ सधैँ त्यही अवस्थामा त्यसरी नै बसिरहेको होइन होला होइन त्यसरी चाहिँ हामीले त्यो भौतिक रूपबाट हेर्ने होइन कि शाक्यमुनिको चाहिँ बुझ्न उसलाई बुझ्नको लागि चाहिँ सर्टेन आइकोनोग्राफिक रुल दिएको हुन्छ जस्तै शाक्यमुनि हुनलाई भूमि स्पर्श मुद्रा भनेर मुद्रा दिएछ अब ऊ बसेको चाहिँ वज्रासन भनेर दिएको हुन्छ त्यस्तै उसको चाहिँ फिचरहरूमा अब कान लामो होइन उसनिस भएको उर नभएको ध्यान मुद्रामा बसिएको इत्यादि कुरा भएपछि चिबर लगाएको हामी साक्यमुनि भनेर बुझ्छौँ अब साक्यमुनि त्यो बुझ्दाखेरि हामीले चाहिँ यहाँ हामीले देख्ने साक्यमुनि र बर्मामा देख्ने साक्यमुनि फरक छ त्यो उहाँहरूले चाहिँ त्यही फिचर प्रयोग गरेर उहाँहरूले चाहिँ आफ्नो देशकाल परिस्थिति अनुसार चाहिँ बनाइएको भयो उहाँहरूले त्यसलाई बुझ्छ हामीले पनि त्यसलाई यसरी चाहिँ बुझ्छौँ यो एउटा आइकोनोग्राफिक रुल हो त्यो फलो गरेपछि मात्रै साक्यमुनि भनेको यस्तो रहेछ भने अब म चाहिँ 80 वर्षमा बितेको साक्यमुनि 80 वर्षको फिचर लेख्छु भनेर त्यो स्टोरी एउटा जोड्न सकिन्छ तर जेनरली चाहिँ साक्यमुनि भन्दाखेरि त्यसरी चाहिँ नियममा बसेर लेख्नुपर्ने हुन्छ यो एउटा विधान हो त्यस्तै अब थुप्रै देवी देवताहरू हुन्छ जस्तै हामी भाइ जस्तै गणेश लेख्यो भने सबैलाई थाहा छ गणेश भनेर सुन्नु हुनाले अब अरू चाहिँ गुह्य देवी अब चक्र सम्बर भन्यो यस्तो गुह्य देवी देवताहरू छन् उहाँहरूको चाहिँ साहित्यले हामीलाई चाहिँ गाइड गरिरहेको छ त्यसको लागि चाहिँ अब सम्भव भएदेखि त गुरुहरू भयो भने चाहिँ सजिलो होइन यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ अब अहिले त धेरै किताबहरू पनि पाइन्छ अङ्ग्रेजीमा पनि पाइन्छ त्यस कारण चाहिँ किताब पढेरै भए पनि अहिलेको लागि चाहिँ हामीले त्यो नियमसङ्गतसँग आइकोनोग्राफी फलो गर्ने नितान्त एउटा आधारभूत भएको गर्न सकिने कुरा त्यो भयो अब अहिले यो चलन चाहिँ हराइसकेछ तैपनि कुनै मन्दिरको लागि कुनै गुठीको लागि कुनै उसमा चाहिँ गर्नु पऱ्यो भनेदेखि त्यहाँ चाहिँ एउटा पुजारी हुन्छ पुरोहित हुन्छ अनि त्यहाँ जजमान हुन्छ होइन अनि कलाकार हुन्छ अनि पुरोहितले जजमानको कामको अनुसार ऊ कस्तो के जन्म हिन्दू हो कि बौद्ध हो कि हिन्दूमा पनि शैव मान्ने हो कि साक्त मान्ने हो उसको के गर्नु रहेको छ के पुण्यको काम गर्नु रहेछ के पूजा गर्नु रहेको छ त्यो अनुसार चाहिँ पुरोहितले चाहिँ उसलाई गाइड गरेर अनि आर्टिस्टलाई पनि हस्तपूजा समेत गरेर गर्नुपर्ने कुरा होइन त्यो बेला चाहिँ अघि तपाईँले भन्नुभएको छ ध्यानको इत्यादि कुराहरू दीक्षा लिने इत्यादि कुरा त्यो बेला आउँछ
अब आज त मैले पेन्टिङ गरेर मेरो बेचेर खानु पर्छ नि त्यो ध्यान गरेर पूजा गरेर सबै गरेर त्यो त म बेच्नु पाउँ मेरो इष्ट देवता भएन होइन त्यो कसै कुनै प्याटर्नले त्यो उहाँको इष्ट देवता भने त्यो लगिसकेपछि पूजा गर्दाखेरि चाहिँ असल हुन्छ जस्तो लाग्छ चित्रकारहरू चाहिँ उनीहरू चाहिँ परम्परागत बौद्धहरू हुन् होइन तर उसले विष्णु मण्डल चाहिँ सोम शर्मा र तेजो राम शर्माको लागि चाहिँ लेखेको अनन्त व्रत गर्नको लागि डस्टिनमा सकाएको हुने थियो पौवामा इन्स्क्राइब गर्ने चलन थियो पहिला पछि त्यो चलन हराएर आर्टिस्टको नाम लेख्ने चलन छैन भनेको चाहिँ हो त्यो चाहिँ होइन पहिलादेखि चाहिँ छ तर अब समयअनुसार फरक हुने जस्तो पौवामा चाहिँ केही लेखिन्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ के मन्त्रको रूपमा लेखिन्छ कि कसरी चाहिँ लेखिन्छ विभिन्न कुराहरू छ एउटा चाहिँ अभिलेख राख्ने है एउटा चाहिँ त्यो विषयसँग चाहिँ विषयको धारणी लेख्ने चलन छ विषयको स्तुति गर्ने छ होइन अर्को चाहिँ त्यो के को लागि बनाएको थियो कहिले बनाएको थियो त्यो बेला कुन शासक थियो अनि पेट्रोनको हो पुरोहितको हो अनि आर्टिस्टको हो यो सब अनि यो सबै मिलाएर चाहिँ अभिलेख राख्यो त्यही अभिलेखको आधारमा हामीले यो भेट्यो पुरानो होइन यो फलाना आर्टिस्टले गरेको त्यो बेला यो पूजा गरेको भनेर चाहिँ थोरै थोरै थाहा पाएको त्यही चाहिँ अभिलेख अनि ती पौवाहरू पनि अब हामीसँग छैन अहिले त्यसो विदेशी म्युजियमहरूमा हुनाले उहाँहरूले क्याटलग निकालिदिएको भरमा हामीले यो अहिलेको कुरा गरेका छौँ अब त्यो ओरिजिनल पेन्टिङहरू हामीले हेर्ने चाहिँ मौका पनि पाएको छैन मौका पाउनु पनि गाह्रो नै छ जस्तो कि पौवा भनेको चाहिँ नेवारबाटै नेवारी कल्चरबाटै चाहिँ इन्फ्लुएन्स भएर चाहिँ सुरु भएको जस्तो चाहिँ हामी चाहिँ पायोनियर हौँ भनेर चाहिँ भन्न सक्ने आधार केही छ पौवामै चाहिँ पौवा भनेको एउटा कपडामा लेख्ने फ्रिजाइल छ त्यो चाहिँ अलिकति नष्ट छिटो नष्ट हुने प्रकृतिको छ होइन अब अहिले हामीसँग 800-900 वर्ष पुरानो होइन 13 शताब्दीको चाहिँ छ भनिन्छ पौवा त्यो पनि अब त्यही त अहिलेको फाइनेन्स चाहिँ विदेशी क्याटलगको आधारमा अब ती पौवाहरू हेर्दाखेरि धेरै राम्रो त्यतिसम्म उनीहरूलाई त धेरै समय लाग्ने हो एउटा शैली विकास गर्नुलाई त थुप्रै शताब्दी लाग्छ त्यो उत्कृष्टमा पुग्नलाई त्यो उत्कृष्ट कलाहरू हामीले हेर्न पाएछौँ 13 शताब्दी त्यो पुग्नलाई त 100 वर्ष लागेको एउटा आधार त्यो भयो यो चाहिँ जनरली अनि अर्को चाहिँ फाइयानले चाहिँ काठमाडौँ उपत्यकामा आएको उसले बयान गरेको के भनेको छ भने यहाँको चाहिँ घर घरमा चित्रहरू छ भनेर उसले चाहिँ टाङ्गा बयान गरिदिएको छ यो भने चाहिँ 5 शताब्दीको कुरा भयो होइन त्योभन्दा अगाडि अब त्यो बयान गर्नु भनेर त्यो तत्काल सुरु भएर उसले देखेको त होइन होइन त्यो परम्परा त भएको छ होइन त्यो आधारमा हामीले भन्न सक्छौँ अब उपत्यकामा अब एउटा चाहिँ भैँचालोले नष्ट हुने त्यही भएर पिठी चित्रहरू चाहिँ हामीसँग धेरै छैन तर फाइलानको कुरा हेर्दाखेरि चाहिँ हरेक घरमा छ भनेपछि त उसले त्यसै लेखेको त होइन होला होइन अब वेनसाङको कुरा नै भयो होइन थुप्रै हाम्रो चाइनिज स्रोतबाट हामी हेर्न सक्छौँ अनि अब बौद्ध साहित्यहरूबाट पनि हामी हेर्न सक्छौँ अब अनि नेवार शैली कहिले विकास भयो के हो भनेर चाहिँ अझै पनि ठोकेर भन्ने रिसर्च चाहिँ पाइसकेको छैन अब हामी त एउटा कलाकार हौँ रिसर्चर पनि भएन होइन स्कलर पनि भएन तर चाहिँ त्यो अलिक गाह्रो पाटो त्यो अर्कै पछिबाट गर्नुपर्ने हामी कलाकारबाट केही कोसिस गरिहाला तर चाहिँ पूर्ण रिसर्च चाहिँ हुन सक्ला जस्तो अहिलेको परिवेशमा छैन जस्तो आइकोनोग्राफीको अघि कुरा आएको थियो नि जस्तो कि यो पौवा पेन्टिङमा जति पनि बनाइएका छन् चित्रहरू तिनीहरू सबै चाहिँ केही न केही चाहिँ पहिल्यै बनाइसकिएकाबाट गाइडेड छन् कि अथवा चाहिँ किताब पढेर गाइडेड छन् कि कसरी चाहिँ गइरहेछ डेभलपमेन्ट चाहिँ कसरी भइरहेछ अहिले अब सुरुमा चाहिँ सिक्नको लागि एउटा टेक्निकल कुराहरू सिक्नु पऱ्यो शैली सिक्नु पऱ्यो विधा सिक्नु पऱ्यो त्यो हिसाबले चाहिँ पुरानोले कसरी गरेछ त्यो भनेर चाहिँ पुरानो मास्टरबाट सिक्ने कुरा संसारभरि चलेको एउटा कलाको एउटा नियम हो अब त्यो बाहेक चाहिँ अब कस्तो हुन्छ भने त्यो पुरानैकै मात्रै उद्धित गर्ने चाहिँ होइन पुरानै मात्रै उद्धित पुरानो शैली राम्रो छ भने त्यहाँ एस्थेटिकको कुरा भयो किनभने राम्रो छ भने त्यसलाई चाहिँ इन्फ्लुएन्स लिने कुरा अर्कै भयो अब नत्र भएदेखि त हामीले चाहिँ पुरानो मात्रै ल्याउने पुरानो 10 पेन्टिङ छ भने 10 मात्रै छ नै भन्ने भयो त्यो होइन अनगिन्ती विषयदेखि अनगिन्ती कुराहरू छन् अब आइकोनोग्राफीको कुरा गर्दाखेरि कतिपय पेन्टिङ बनाइ नसकेको आइकोनोग्राफीहरू पनि छन्
अब पेन्टिङ बनाउनु भने त अब धेरैलाई अब ताराको पूजा गर्छ, धेरैले तारा मनपर्छ होइन, ताराको बारे बुझेछ, जोगिनीहरूको बारे बुझेछ, बुद्धको बारे बुझेछ, यी सबै आफूले बुझेको कुराहरू चाहिँ चलन आएको जति मात्रै बनाएर त्यो अब पुरानो पेन्टिङबाट चाहिँ के दिन सकिन्छ भने आइकोनोग्राफी करेक्ट छ भने अब पढ्ने छैन अरे भनेपछि पुरानो स्रोत त भेटायो, त्यो स्रोत चाहिँ हो तर त्यही मात्रै बनाउनुपर्छ भन्ने जरुरी छैन। अब गणेशको सुर भयो, जात र हात भयो, लटुसना छ, त्यो भनेको चाहिँ रिटर्न फर्ममा पनि छ, मूर्तिको फर्ममा पनि छ, पेन्टिङको फर्ममा पनि छ। अब तर कतिपय भिएडिबी देवताहरूको चाहिँ साहित्यबाटै त्यो टेक्स्ट शास्त्रीय स्रोतबाटै शास्त्रबाटै हामीले उद्धृत गर्नुपर्ने हुन्छ भनेको त्यही पढेर चाहिँ इमेजिन गरेर हुनसक्छ भनेर चाहिँ त्यसरी नै गरिन्छ। अब आइकोनोग्राफी, आइकोनोमेट्री र फिलोसोफी यो तिनवटा सँगसँगै आउनुपर्छ होइन। फिलोसोफीलाई अभिव्यक्ति गर्ने चाहिँ आइकोनोग्राफी भयो, आइकोनोग्राफीलाई अभिव्यक्ति गर्ने, चित्रण गर्ने आइकोनोमेट्री भयो होइन। हात यस्तो हुनुपर्छ, यसरी समाएको हुनुपर्छ, अनि यो समाएको हुनुपर्छ, यो रङको हुनुपर्छ आदि भन्ने आइकोनोग्राफी भयो। त्यो यो तिनटै चाहिँ हामी आइकोनोग्राफी भन्नासाथ हामी चाहिँ यो दर्शन आइकोनो यो तिनटैसँगै जोडेर आउँछ, हामी जुत्तासुकै भनिरहेको। अब मेरो दृष्टिकोणमा त्यसरी अब गर्नु नगर्नु त्यो आर्टिस्टको आफ्नो स्वतन्त्रताको कुरा हो, तर मैले मेरो स्वतन्त्रता हेर्नको लागि अरूलाई हानि चाहिँ पुर्याउनु भएन। अर्को कुरा तपाईँहरूको त्यहाँ हानु, जस्तै अब कालमोचनको एउटा मठमा पार्टीमा एउटा आर्टिस्टले चाहिँ फेमसै आर्टिस्ट हो, मैले नाम त थाहा भएन, ग्राफिटी बनाउनु हो, त्यसमा चाहिँ मलाई व्यक्तिगत रूपबाट छिटो बुझाउँ किनभने ग्राफिटी बनाउने अरू थुप्रै वालहरू छ, किन त्यो हाम्रो परम्परा नै लिनुपर्छ र होइन। त्यो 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 मठले त्यो पार्टीले हाम्रो समाजलाई केही हानि पुर्याइरहेको भए त्यो आफ्नो ठाउँमा होला, तर त्यो हाम्रो सम्पदा हो नि, त्यो सम्पदामै चलाउनु हुँदैन भने मेरो आफ्नो व्यक्तिगत मान्यता हो। अब त्यो कसरी परमिसन लिएर गऱ्यो त्यो पनि थाहा छैन, यस्तो कुराहरू धेरै भइरहेछन्। अब त्यसलाई रोक्ने निकाय पनि म होइन पनि होइन होइन, तैपनि अब मोडर्न भनेको चाहिँ हामी पुरानो कुराहरू हेरिसकेपछि त्यहाँ भएको भन्दा धेरै अगाडिको कुरा राम्रो कुराहरू होइन दिन सक्ने हुनु पऱ्यो जस्तो लाग्छ। अब पुरानै कुरालाई बिगार्ने मोडर्न भन्ने होइन जस्तो लाग्छ मलाई। यसको चाहिँ जस्तो कि बनाइसके पछाडि एउटा एस्थेटिक भ्यालु यताउति त्यो त छँदैछन् होइन, जस्तो कि यहाँ बनाइएका पौवाहरू यही नेपालमै चाहिँ बिक्री हुन्छ कि अथवा बाहिर जान्छ कि कस्तो छ यसको? यो मेरो विचारमा यहाँ भयो भने अझ राम्रो। अब हाम्रो अब सरकारी उद्देश्य अथवा यो व्यापारिक उद्देश्य धेरै जसो पेन्टिङ अथवा अरू कुनै पनि हामी बाहिर निकास गरेपछि आर्टिका आर्जन गर्न सक्छौँ भन्ने कुरा भयो, त्यो आफ्नो ठाउँमा छ राम्रो। अब विश्वमा चाहिँ आफ्नो कला चाहिँ गर्नु पनि राम्रो हो, गर्नु पनि पर्छ, तर त्योभन्दा अगाडि चाहिँ हामी उल्टो बाटोमा छौँ कि, पहिला बाहिर गयो अनि हामी अहिले चाहिँ खुसीको कुरा होइन, अलिकति यो बुझ्ने एकदमै न्यून छ, तैपनि नेपालीले नै किनेर राख्ने परम्परा सुरु भएको छ। त्यो अति नै मैले कहिले सोचेको थिएन कि नेपालीले मेरो पेन्टिङ कलेक्सन गर्छ भनेर त्यो बेला होइन, अब अहिले गर्न थालेपछि एकदम खुसी लाग्छ कि सक्ने त छ नि, जस्तो हैसियतको मान्छे हो त्यो त्यो अनुसार नै उसले नेपाली कला एउटा राख्ने भने चाहिँ यो परम्परा सुरु भयो भने अझ राम्रो हुन्छ। अब हाम्रो चाहिँ कृष्ण मन्दिर त कोही विदेशीले बनाइदिए होइन, हाम्रो यो पाटन र राजघाट त कोही विदेशीले बनाइदिए होइन, अहिले हामी भुइँचालोमा बिगार्ने बिगार्ने विदेशी बुहार्नु पर्नेछ भनेको हाम्रो चाहिँ यो हाम्रो पुरानो चाहिँ कुराहरूलाई पनि बचाउन नसकेर नै भएको हो कि है। अब विदेशीले किन्नु त राम्रो हो किनभनेदेखि नेपाली कला विदेशमा त्यो त्यो मञ्च नै तयार भइसकेको छ नि, पुरानो कुराहरू मात्रै पुरानो एन्टी भ्यालुमा चाहिँ लिने यताउति छ होइन, अब अक्सरमा बिक्री हुन्छ कतिपय कुराहरू, यो मण्डल यस्तोमा बिक्री भएछ भने समाचार हामी पढ्छौँ, मूर्तिहरू त्यस्तै पढ्छौँ, त्यो राम्रो भनौँ वा नराम्रो भनौँ अब आफ्नो आफ्नो उसमा छ, तर चाहिँ अहिलेको परिवेशमा अहिलेको नयाँ कला चाहिँ को चाहिँ प्लेटफर्म चाहिँ न राष्ट्र बनाएको छ न हामी इन्डिभिजुअली गएको मान्छेहरूले के गर्दा केही चिनाउँछ, त्यो चाहिँ एकदमै न्यून हो अति हो। त्यस कारण चाहिँ
विदेशमा बेच्नु त राम्रो हो तर हामी नेपालीले पनि बुझ्नुपर्छ पहिला यो चाहिँ विदेशलाई विदेश बेच्ने सामान होइन जस्तो सोच्छ के प्रयोजनको लागि चाहिँ किन्छ पूजा गर्नकै लागि कि कस्तो के छ अहिले चाहिँ कोही त आनन्द र पूजा गर्नको लागि किन्छ कोही त धेरै बुझ्ने दर्शन बुझ्नेहरू पनि छ अति नै बुझ्ने अब कतिपय कुराहरू त धर्मकै कुरा गर्दाखेरि त कतिपय कुरा अब हामी विजय देवी देवता बनाउँदाखेरि दीक्षा लिनुपर्छ भन्ने पनि छ अब अहिले त्यो चाहिँ अलिकति दीक्षा लिएर गर्दाखेरि अलिकति झन् मिसयुज हुने हो कि भन्ने किसिमको पनि हुन्छ होइन बरु चाहिँ अब त्यो इन्डिभिजुअली प्र्याक्टिसको लागि चाहिँ गुरुसँग डिजिट भएर गऱ्यो भने अर्कै कुरा भयो जस्तो ज्ञान र सूचना भनेर भनिन्छ नि दुइटा त एकदम फरक फरक पाटा भयो नि त ज्ञान भनेको चाहिँ जब तपाईँले चाहिँ इन्टरनलाइज गरेर अनि त्यहाँनिरबाट चाहिँ त्यो निचोड निकालिसके पछाडि चाहिँ आर्ट गर्ने र सूचनाको आधारमा गर्नुमा त फरक पर्ला नि त है फरक अवश्य पर्छ एउटा ज्ञान भने एउटा इन्फर्मेसन भयो होइन मैले त विजडम भन्छु हजुर हजुर होइन विजडम भनेको चाहिँ ठिक हो कि बेठिक हो राम्रोसँग राख्न सक्ने क्षमता हो इन्फर्मेसन र टेक्नोलोजी भनेको त त्यो चाहिँ ज्ञान भयो तर चाहिँ ज्ञान हुँदैमा त्यो प्राज्ञिक के अरे प्रज्ञावान चाहिँ हुँदैन हजुर होइन त्यो कसलाई कुनै पनि कुरा अब ठिकसँग प्रयोग गर्ने त आफ्नो ठाउँमा छ राम्रो कुरा पनि जस्तो चित्रमा चाहिँ जस्तो कि यो बनाइसकेपछि है अथवा चाहिँ बनाउँदै गर्दाखेरिमा चाहिँ अब यही नै बनाउँछु भनेर भन्ने अगाडि नै प्री डिटरमाइन्ड हुन्छ कि कसरी चाहिँ जानुहुन्छ हजुरहरू चाहिँ मेरो अब अर्को त मलाई थाहा छैन मेरो आफ्नो प्रसङ्गमा चाहिँ मेरो एउटा इमेजिन हुन्छ म यसरी बनाउँछु भनेर एउटा एक किसिमको त्यो तयारी भएको एउटा चित्रण चाहिँ म कल्पना गर्छु नि सुरुमै म यो विषयमा त्यो विषय भनेको मलाई एकैचोटि आउने चाहिँ होइन कतिपय कुरादेखि मलाई त्यसले जानिँदो नजानी पाराले प्रभाव पारेर भन्नसक्छ अनि त्यो बनाइसकेको एउटा यसरी बनाउँछु भने एउटा चित्र चाहिँ मेरो मानसपटलमा आउँछ अनि त्यो त्यसलाई चाहिँ मैले साक्षात् रूपमालाई कोर्दै गर्छु अनि त्यो एकैचोटि हुँदैन होइन ड्रइङ गर्नु समय पनि धेरै लाग्ने अब कतिपय कुराहरू चाहिँ त्यो डिटेल जाँदाखेरि मैले सोचेको कुराभन्दा पनि फेरि परिवर्तन गर्नुपर्ने अवस्था पनि आउँछ हजुर अनि त्यो चाहिँ कुनै सीमा चाहिँ छैन हजुर जस्तो यो मन्त्रकै कुराहरू पनि छ यसमा चाहिँ मन्त्र तन्त्र सबै थोक नै जोडिएको रहेछ क्या यसो हेर्दाखेरिमा चाहिँ होइन अनि त्यसको चाहिँ अलिकति चाहिँ जस्तो कि यहाँनिर माथिपट्टिबाट चाहिँ तपाईँको राक्षसहरू आइरहेको जस्तो पनि छ होइन अनि त्यस पछाडि यतापट्टि चाहिँ तपाईँको यो बादलहरू पनि यस्तो राम्रोसँग चाहिँ खेलाइरहनु भएको छ होइन डिफ्रेन्ट चिजहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ समेटिराखिएको छ नि त त्यो कारणले गर्दाखेरिमा चाहिँ जस्तो कि एज अ आर्टिस्ट जस्तो कि त्यो बनाउँदाखेरिमा यो सुरुमै आउनुपर्छ भनेर भन्ने जरुरी त भएन होइन कतिपय कुरा त्यो जरुरी चिजहरूलाई परिवर्तन गर्न नहुने र परिवर्तन गर्न हुने दुइटाको सम्मिश्रण हो यो त्यो पनि हुन्छ पौवा पेन्टिङमा त्यो पनि परिवर्तन गर्न नहुने नहुने र हुने दुइटै हुन्छ नहुनेमा हामीले शास्त्रसम्म जुन आएको नराख्यो भने त्यो चाहिँ निश्चित रूपबाट राख्नुपर्ने हुन्छ त्यसपछिको त्यसलाई चाहिँ राम्रो हुने त्यसलाई चाहिँ नबिगार्ने त्यसलाई चाहिँ असल हुने भयो भने परिवर्तन गर्न चिजहरू चाहिँ सकिन्छ जस्तै अब शैलीगत रूपमै भयो एउटा अनि अर्को चाहिँ विषयवस्तुमा पनि अब जस्तै यो पेन्टिङमा यो चाहिँ तपाईँलाई स्रोत पनि भनिदिन्छु म यो ललित विस्तर भनेर एउटा बुद्धिज्ममा नेपालको बुद्धिज्ममा नवग्रन्थ भनेर पनि भनिन्छ नवव्याकरण पनि भनिन्छ नौवटा प्रमुख किताबहरू छन् त्यसमध्ये ललित विस्तर भनेको चाहिँ बुद्धको चाहिँ जीवनीको बारेमा बिस्तारै बयान गरेको नामै ललित विस्तर ब्युटी फुली बयान गरेको त्यसमध्ये एउटा चाहिँ मार परिवर्तन भन्ने छ त्यो मारको त्यो बेसमा चाहिँ मैले यो बनाएको त्यसमा त्यो अब त्यो त्यसमा त एक किसिम साहित्य किसिमले एकदम प्रभाव ढङ्गकारी ढङ्गले बताइरहेको हुन्छ त्यो सबै मैले अभिव्यक्त गर्न सक्दैन तर अभिव्यक्त गर्न लिनलाई चाहिँ मैले चाहिँ त्यहाँबाट स्रोत चाहिँ त्यो बुद्ध साक्यमुनिको त आइकोनोग्राफी आफ्नो ठाउँमा परिहाल्यो त्यो मारलाई चाहिँ कसरी प्रस्तुत गर्ने भनेर चाहिँ मलाई फ्री छ त्यो चाहिँ मारकोहरू यस्तो यस्तो हुनुपर्छ भने त्यही प्रसङ्ग त्यहाँ जोडेर अनि त्यो के गर्ने त भने अब यो पेन्टिङमा चाहिँ यो पुरानो पेन्टिङ यस्तो कुनै पनि छैन तर बुद्ध मारको पेन्टिङ थुप्रै हुन्छ किन उहाँहरूले एउटा आफ्नो किसिमको स्रोत जोड्नु यो चाहिँ ठ्याक्कै यस्तै त्यसको हुबहु चाहिँ नकल चाहिँ होइन
आफ्नै किसिमले तर यसमा अब शास्त्रीय सम्मत छ कि छैन भनेपछि यो शाक्यमुनि बुद्ध चाहिँ शास्त्रीय सम्मतले चित्रण गरेको छ कि छैन भनेर चाहिँ त्यो चाहिँ सोध्नुहोस् त्यो चाहिँ मैले चाहिँ यो हातलाई चाहिँ यसो फिल छोएको सत्ता यसो गर्न चाहिँ मिल्दैन हात हातै हो यही त त्यो मलाई चाहिँ मन परेन म यसो गरिदिन्छु नि भनेर चाहिँ पाउँदैन त्यो चाहिँ एउटा विधि विधानमा बस्नुपर्ने भयो त्यो बाहेक चाहिँ मैले अब यो अलिकति ऱ्याटफुल किसिमले अलिकति अझ प्रभाव हुने जे गर्दा नै यो चाहिँ सेन्ट्रलको फिगर चाहिँ मेन हो यसलाई चाहिँ राम्रो गर्नको लागि चाहिँ गर्नु पर्ने हुन्छ तपाईँले सिम्बोलिक आइडियाहरूलाई चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ होइन अब जस्तै मैले यहाँ अष्टमङ्गल बुद्ध शाक्यमुनि भएपछि आर्य अष्टाङ्गिक मार्गको रूपमा अष्टमङ्गल प्रयोग गर्न सक्छ त्यो गरेर चाहिँ त्यो ज्ञानलाई छन् अझ राम्रो हुन्छ त्यो भए पनि गर्न सक्छ अब कुनै अब यसमा चाहिँ मैले चाहिँ अब मार्य ताण्डव नाचेको चाहिँ राख्नु भएन चाहिँ यसमा राख्नु मिलेन त्यही भएर त्यो चाहिँ एस्थेटिक भ्यालुको लागि पनि दुइटा मिक्स गरिदियो भनेदेखि अब यस्तोमा चाहिँ नियमसङ्गत बनायो भने त्यो प्राकृतिक रूपमा नै सुन्दर हुन्छ त्यसले केही बताउनु भयो मन सुने हुन्छ क्या के हो कसो बयान त गर्न सक्दैन तर मन जुन सुन्छ एउटा आर्टिस्ट बाँच्न त पर्यो होइन बाँच्दाखेरिमा चाहिँ जस्तो कि उसले चाहिँ पौवा आर्ट गरेर सामान्यतया अब चित्र बनाएर चाहिँ जस्तो कि मार्केट कस्तो छ अनि त्यस पछाडि चाहिँ उसको जेनरल पेन्टिङहरू कतिमा बिक्री हुन्छ त्यस्तो बारेमा केही थाहा छ होला अब सबै आफ्नो आफ्नो व्यक्तिगत कुराहरू भयो होइन आफ्नै कुरा लिन्छ अब पौवा बनाएर अब जीविका चलाउन सक्ने भनेको जीविकाको चाहिँ अटक कस्तो हुन्छ होइन होइन अब हामी जस्तो बाँच्नु अब कुनै भौतिक एकदम सम्पन्नता र व्यापार गरे जस्तो त हुन होला होइन अर्थ आर्जनको लागि पनि यो मात्रै गर्ने हो भनेदेखि त्यो पनि भएन किनभने अर्थ आर्जनको लागि अरू ठेरी पेसाहरू पनि छन् नि तर एउटा के हो भने यसमा चाहिँ सम्यक आजीविका गर्न चाहिँ एकदमै सहज छ अब मार्केट भनेको अब मार्केट भनेको ठुलो भेगमा हुन्छ होइन हाम्रो साधारण जीविका चलाउनलाई चाहिँ राम्रैसँग पुगिरहेको जस्तो लाग्छ अहिले यसमा लागेको अरू पनि थुप्रैले पनि गरिरहेको छ राम्रै गरिरहेको छ त्यस कारण चाहिँ यसमा अहिले अब मार्केट बिक्री हुन्छ यो कुन कुन देशमा बिक्री हुन्छ विदेशमा त्यस्तो चाहिँ सीमा छैन सीमा चाहिँ छैन छैन कहिलेको कहिलेको अब पहिला धेरै जसो चाहिँ मेरो आफ्नै कुरा गर्दाखेरि जापानमा पनि हुन्थ्यो युरोपमा पनि हुन्थ्यो अब पछि आएर चाइनिजहरू भयो यस्तो चेन्ज भयो अहिले कतिपय नेपालमै पनि छ म त अहिले चाहिँ सबभन्दा खुसी लाग्ने नेपालीले किन्यो भने सबभन्दा खुसी लाग्छ किनभने नेपालमै रहन्छ होइन अनि नेपाली कला भने अरूले पनि केही हेर्ने अब मैले बेचेँ बाहिर कतिको घरमा छ मेरो पेन्टिङ के कसैको घरमा गएर हरायो होइन त्योभन्दा नेपालमै होस् भन्ने चाहिँ तर त्यो मात्रै भनेर मैले कुनै त्यस्तो उसमा त गर्न सक्दिनँ सामान्य जीविक जीविकाहरूको लागि चाहिँ अझै धेरैजना आए पनि सक्छ जस्तो लाग्छ जस्तो अघि नै हजुरले कुरा गर्नुभएको थियो नि जस्तो पौवा बनाउँदा हाम्रो उसमा कागजभन्दा अगाडि त इन्भेन्सन त कपडै भयो होला होइन त्यही भएर कपडामा लेख्ने चलन होला कागज आउनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ तारपत्रमा चाहिँ पुस्तकहरू लेखिन्थ्यो किनभने कागज नभएर नै हो त्यस्तै अब तारपत्रको त एउटा सानो सीमा छ कपडा भनेको अलिक ठुलो बनाउन सकिने होइन अभिव्यक्ति गर्न त्यही भएर चाहिँ अब भौतिक उसमा त्यो ठाउँमा जे पाउँछ त्यसबाट गर्ने भयो नि पहिला त होइन अब यो रातो र पहेँलो रङ पहिला यहाँ पाउँथ्यो हुनुपर्छ किनभने नत्र त यो खनिज रङहरू प्रयोग गर्ने त भयो जे जस्तो अवस्थामा जे जस्तो भौतिक चिजहरू पाउँछ त्यसमा प्रयोग गर्ने भन्ने हुन्छ अब कपडा बनाउने पनि यसमा सेतो कमेरो कमेरो लगाएर अनि छालाको बाप बनाएको माड होइन त्यो लगाएर घोटेर बनाउने हो यो पुरानो प्रविधि हो अहिलेसम्म चाहिँ सान्दर्भिक पनि छ सस्तो पनि छ कति हुँदो रहेछ आयो चाहिँ अब अहिलेसम्म चाहिँ भएकोमा चाहिँ 13 शताब्दी भनेको चाहिँ हामीले 800 वर्ष त भइसक्यो होइन अझ राम्रोसँग सम्हालेर राख्यो भने अझ धेरै हुन्छ नि अनि हाम्रो यो अर्को परम्परा पनि छ त्यो पेन्टिङलाई चाहिँ रिप्लेस गरेर बिग्रियो भने रिप्लेस गरेर अनि त्यो पुरानो पेन्टिङलाई कि खोलामा बनाउने कि होम गर्दाखेरि चलाउने अथवा स्टुप बनाउनेखेरि फिट राख्ने त्यस्तो हुनाले हामीसँग पुरानोहरू चाहिँ नरहेको कारण पनि त्यो हो
हामी धार्मिक आस्था गर्छौँ. अब यहाँको चलनमा के थाहा छैन, हाम्रो चलनमा चाहिँ मान्छे भिटेपछि उसको चिना समेत जलाउँछ कि. यो नित्य संसार होइन, सबै जानुपर्ने हो, त्यो एट्याचमेन्ट नहोस् भनेर त्यो त्यस्तो परम्पराको मान्छेहरू भएपछि यो चित्र पनि मात्र यो अहिलेको जस्तो हामी पश्चिमी दृष्टिकोणले अलिकति प्रभाव होइन यो चित्र बचाउनुपर्छ भनेर अहिले पो हामी भने पहिला त यो चित्र होइन, यो त साक्षात भगवान् भनेर होइन, त्यो भगवान्ले जस्तो जस्तो गर्नु भएन, खुट्टाले कुल्चेला भनेर इत्यादि कुराहरू आस्थाको बारेर उसलाई चाहिँ गङ्गामा बहाउने जमिन माटीमा हाल्ने होम गर्दाखेरि चलाउने इत्यादि पवित्र कुरा भयो भनेर चाहिँ सोच्ने चाहिँ पहिलाको परम्परा थियो. जस्तो कुरा गर्नुभएको थियो नि अघि, त्यो चाहिँ के आधारमा कसरी भन्नुभयो? अब थाङ्गा पेन्टिङको आफ्नो किसिमको टिबेटको विकास धेरै राम्रो छ अनि धेरै डकुमेन्टेसन पनि राम्रो छ. तपाईँले चाहिँ पौवा अध्ययन गर्न सामग्रीहरू पाउँदैन, थाङ्गा अध्ययन गर्न धेरै स्रोतहरू पाउनुहुन्छ. त्यस कारण चाहिँ पौवाको त्यो थाङ्गाको उसमा तुलना गर्दाखेरि सहज रूपबाट त्यो चाहिँ अध्ययन गर्न सकिन्छ, त्यसको प्रचार प्रसार बढिने स्वाभाविक भयो. अनि एउटा चाहिँ यो बुट्टा नेवार स्थलमा एउटा बुट्टा शैली छ, त्यो बुद्ध शैली चाहिँ करिब करिब 300 वर्ष चाहिँ टिबेटमा नै एकछत्रले राज गरेको हो. उनीहरूले पनि त्यसलाई बेरी स्टाइल भन्छ. पछि टिबेटमा धेरै शैलीहरू विकास भयो. अब एउटा एकदमै प्रचारको शैली, एकदमै प्रख्यात शैली चाहिँ कर्मगात्री भन्ने शैली छ. त्यो शैली विकास हुनुभन्दा अगाडि चाहिँ यो बेरी शैलीले चाहिँ एकछत्र प्रभाव भएको चाहिँ देखिन्छ है. यो चाहिँ मैले मात्रै भने होइन, म त टिबेट गएको पनि छैन, अब त्यो अरूले रिसर्च गरेको पेपरहरू अरू क्याटलगहरू पढेर मात्रै थाहा पाएको, मैले आफ्नो ज्ञानले पाएको चाहिँ होइन. अब हिस्ट्री भनेको त एउटा आधार हुन्छ नि होइन, अनि 300 वर्षसम्म चाहिँ हिस्ट्रीले चाहिँ त्यो बताउँछ कि बेरी शैलीले चाहिँ प्रभाव जमाएको ठाउँ हो होइन. मैले एथलेट भनेर सिमेरिक एथलेट भनेर यो चाहिँ यहाँ अब एउटा एक किसिमको गुरुचेला परम्पराबाट, त्यसको मतलब मेरो चित्रकार ठाउँको मात्रै आउनुपर्छ भनेर चाहिँ होइन, जो आए पनि वेलकम होइन, जुन वर्ग जुन संसारको जुन कुराबाट आए पनि वेलकम. अनि यहाँ मैले सिकाउने भनेको मैले जे जानेछु त्यो सिकाउने हो. अनि मैले अब करिब करिब यो 5 दशक हुनलाई मैले काम गरेको होइन, त्यो अनुभव सेयर गर्ने त भने अब उहाँहरूले चाहिँ आफ्नो किसिमले बढाउनै लगोस् भन्ने चाहिँ. अब इन्स्टिट्युसनै भनेर अब हुन त यो पाटनमा चाहिँ नभई नहुने कुरा भयो. हामी कहाँ चाहिँ पहिला पहिला थियो व्यावसायिक कक्षाहरू भनेर थियो, काम गरेर उसले जीविका चलाउन सक्ने अवस्था. अब अहिले कमसेकम त्यस्तो किसिमको भोकेसनल इन्स्टिट्युट चाहिँ आवश्यक चाहिँ छ, सायद सोचिरह्यो होला होइन, त्यो चाहिँ अवश्य आवश्यक छ. त्यसपछि मात्रै अब जतिसुकै आदर्शको कुरा गरे पनि मान्छे जीविकाको सङ्ग्रहको पोइन्टमा आउँछ, त्यो जीविका चलाइसकेपछि मात्रै उसले राम्रो कुराहरू गर्न सक्छ नि. अब अहिले चाहिँ यो पौवा लेखेर पनि जीविका चलाउन सक्छ, सिकरमा काम गरेर पनि जीविका चलाउन सक्छ भन्ने कारण यो आर्टको कुराहरू थुप्रै छ. अनि यसमा राम्रो पक्ष भनेको मैले अहिले पनि सम्यक आजीविका कसैलाई हानि नगरेर कसैसँग चाहिँ ऊ गरिरहनु परेन होइन, एकदम आनन्दसँग मान्छे खुसी साथ चाहिँ मान्छेलाई खुसी दिएर हामी जीविका चलाउन सक्ने, यो चाहिँ जस्तो सम्यक आजीविकाको चाहिँ अभ्यासको केही छैन जस्तो मलाई लाग्छ. कोही विद्यार्थी अथवा चाहिँ कोही प्र्याक्टिसनर तपाईँकोमा आएर चाहिँ आर्ट सिक्छु पौवा कला चाहिँ म पनि बनाउन सिक्छु भनेर भन्दै आउँछ भनेदेखि चाहिँ उसको लागि चाहिँ केही छ त्यस्तो केही क्राइटेरिया? त्यस्तो आउने त थुप्रै पनि छन् होइन, आउनु इच्छा त सबैले गर्छ भने इच्छा गर्दैमा मात्रै पनि इच्छा गर्नु र डेडिकेसन हुनु धेरै फरक छ. इच्छा आउँछ सुरुमा त्यो आउनै पर्यो, पछि डेडिकेसन चाहिँ नभएपछि अब एउटा त सामाजिक व्यवहार कारणले चाहिँ उसलाई चाहिँ यो काम गरिरहन नसक्ने पनि हुनसक्छ. जीविका त होइन, अरू काम गरेर उसले जीविका चलाएर अलिकति यसमा ध्यान दिने त्यो ठाउँ पनि छ. अर्को चाहिँ अब म यसैमा लाग्छु त भनेर आउनेहरू पनि वेलकम, मलाई सिकाउँछु होइन सबैलाई. अब जसोसुकै जुन अवस्थामा आएकोलाई पनि उसले त्यो काम गरिरहन सकोस्, त्यो कसैको लागि आर्थिक स्रोत होला, कसैको लागि इन्जोयको स्रोत होला होइन, त्यो भए जस्तोसुकै भए पनि यो चाहिँ नमरोस् होइन. एकचोटि यो जीवित सम्पदा हामीबाट गइसकेपछि फेरि फर्काउनलाई सकिँदैन,
त्यसकारण अहिले नै हामीले सोच्नुपर्ने हुन्छ. अब धेरै विकसित देशहरूमा पनि कतिपय परम्परागत कलाहरू हराइसकेको छ. त्यो किन हरायो भनेदेखि त्यो अर्थको चाहिँ आर्जनको त्यो स्पिडिटी जान्छ कि त्यो गरिरहेको जीविका छ भन्नु नसक्ने हुन्छ. अब यहाँ पनि यस्तो स्वरूप चाहिँ भइसक्यो. अब अहिले हामीले सोच्यौँ भनेदेखि हराउँछ, अनि भोलि हामी नेपाल साह्रै विश्वको साह्रै धनी भयो भने यो फेरि हराउनु नै सकिँदैन. अनि हामी चाहिँ एकदमै अर्को कुरा, सबै कुरा विदेशबाट लिने जस्तो मगन्ती जस्तो चाहिँ पनि होइन. हामीले चाहिँ हाम्रो कला सिपहरू चाहिँ विदेशीलाई पनि सिकाउन सक्छौँ. मैले कतिपयलाई सिकाएको छु होइन, त्यो सिकाएर फेरि हाम्रो सिप गएर हामी खान नपाउने भयौँ भनेर सोच्ने पनि छ. त्यसरी पनि सोच्नु सकेको छैन. हामीले जति सिकायो जति प्रचार गऱ्यो त्यति राम्रो हुन्छ हाम्रो कलाको लागि.